होइन, यो मलाई कस्तो दिन दशाई लाग्यो, निसाब गर्दै हिँड्ने मान्छे फेरि गएको बुढी फेरि फर्केर आई त होइन, यो फेरि गाउँ समाजले के भन्ला, त्यसुकै भन्नुहोस्, बुढेसकालको सहारा त हो नि, पहिला आफ्नै बुढी हो। ओहो, यो गाउँको ठुलै मान्छे हो कि के हो, स्टकोट पनि लगाएको छ, हातमा सुको फाइभ घडी पनि लगाएको छ, टोपी पनि लगाएको छ, चस्मा पनि लगाएको छ, ठुलै मान्छे हो कि के हो। दिन दुखी गरिबलाई ऋण दिने हो, परि आयो भने घरखेर त्वाप्प खाइदिने हो। म त यो गाउँको मुखिया हो, मुखिया मलाई चिनेको छैन। नमस्कार मुखिया बा, नमस्कार। नमस्कार नमस्कार। ए समात न समात, कति खिच्न सकेको, म ढलो लाग्छ है, समात न, जहाँ कति खिच्न सकेको। होइन, यो कुकुरको पछाडि यता उता हल्ले जस्तो कति हल्लिरहेको हो यो, मेरो छोरो हरियो नि मुखिया बा। त्यसको बाबु त वकिल हो, त्यो वकिलसँग छोडेर मास्टरसँग गई, मास्टरलाई पनि छोडेर यस्तो जडियासँग आइछ, होइन त्यो पनि जडिया छ, यो पनि जडिया छ, यसैको छोरोले चाहिँ के हो त्यो त हरि त हरिले यस्तो पिउनी बानी छ, म चाहिँ पिउनी गर्दिनँ, खानी मात्र गर्छु। मेरो छोरो हरि यही हो, मेरो छोरो हरि, तिम्रो आमाले छोडेर बाद 3 महिना भयो हरि, है कति चाँड ढोकेर मरेको, छोडिदे है, म छोरो हरिलाई भेट्न जान्छु। मेरो छोरी हरि हुने त रङ नम्बर पो परेछ, कति खिचेर मरेको है, मैले त छोरो हरि भनेर रङ नम्बर परेछ है, छोरो चाहिँ जडे पो चाहिँ जडे, आफूलाई कुन तनामा बसिरहेको छ। के गर्नु, यसको अनुहार हेर्नु नि, मान्छे भित्र आएर बैसकेको छ, ए ढोका खोल न, ढोका खोल, नुहाएर आएको यहाँ, कपाल पुछ्न पर्यो क्या, ढोका खोल्न भने के हो यो, ढोका खोल्न, कहाँ खोल्न भने, मुखिया बा के भयो, के हुनु नि यहाँ, ढोका खोल्नु, ढोका नखोल्या रे, चुकुल त खुल्लै छ त मुखिया बा, यो के भित्र राखिया छ क्या हो यस्तो, के रे यस्तो राखिया छ रे, होइन तैँले यस्तो गाउँको मुखियालाई अनि यस्ता कुरा गर्न अलिकति लाज पनि लाग्नु पर्ने है, नखोल्ने भए म लातल हानेर भत्काइदिउँ क्या हो, मेरो घरको ढोका भत्काउँछु रे, ए यस्ता कुरा गर्ने, बरु तेरो खुट्टे भाँचेर देखाइदिन्छु नि म, बरु मलाई जे पा त्यही आरोप लाउने तैँले, तँलाई त मैले घोक्रेर पठाउँछु, बुझ, 6 महिना माइत बसेर आयो भन्छ यो बुढीले, माइती बस्यो कि साँच्चै हो कि अरूसँग गएर आएकी हो कि, यो 6 महिना त्यहाँ बस्दाखेरि माइतीमा पनि कन्ट्याक्ट गरेकै हो मैले, माइतीले यहाँ त छैन भन्थे, फेरि फर्केर आई, माया पनि गर्छु भन्थे, आएर मेरो
विरक्त भएको बेला आँसु पनि पुछी। होइन मलाई त अचम्म माया लागेर आयो। बहिनी यसले यो ढोका किन नखोलेको होला? बुढो केटाउको नुहाउन गएको थियो, फर्काउँदाखेरिमा यसरी ढोका लाएर बसेको त नहुन पर्ने। त माइत गयो कि होइन, कोसँग गएर आइस भने थिएँ त्यही पिरोले होइन कतै भित्र झुन्निएर त मरिन। तिमी मखना कहाँ गएर सुत्यो? तिमीले मखना घरबार गरी बालक बनाउनु पर्यो के रे? ला तोसँग घरजाम गर्छ, म धर कस्तो खुसीको कुरा सुनाउन आएको त किन सुत्यौ त? म टोलाएर बसेको मर्छु, रोएर बसेको मर्छु, किन यसरी मुखलाई मन मुटे तिमीतिर तान्यौ त? मखना भएका सन्चैले छोडेर गए पनि तिमी मखना काखमा आएर सुत्यौ, मखना आनन्द आयो मनमुटदेखि तिमीलाई, तिमी नै मेरो सन्चै रोगि जस्तो लागेर मैले क्या क्या नसोचे सोच। म त त्यो मलाई बचाएको थिएँ नि अस्ति, न पछाडि बच्चा बोकेको, गन बोकेको, गोरो मोटे ह्यान्डसम उसँग बिहा गर्ने हो भनेर भन्न आएको, मसँग बिहा गर्छ क्या गर्छु? त्यस्तो बन्दुक यसो मुख छोए मान्छे कसरी तिमीलाई मन मन पर्यो? म त छक्क पऱ्यो, तङ्ग पऱ्यो, अचै माऱ्यो। कसरी यसरी च्याप अङ्गलो मारेको ल्याएको थाहा छैन, मैले देखा भए पो थाहा। क्या गर्नु, मखना भागे यस्तो रहेछ, मखना जल्दी पनि आँसु देखाउँछ। मखना छक्क पऱ्यो, दङ्ग पऱ्यो, अचै मानेको छु। मैले क्या सुनेछु यो क्यालले? मखना भएको भएकोबाट त मखना हेला तुना गरेर घर पनि निकालिदिए, फेरि तिमी काँचाबाट ओर्ले आउँछ मखना खोज्दै। जे भए पनि मखना मनमुटुमा भएको मान्छे रहेछौ तिमी, मखना खोज्दै आयो, ढलिकन पनि मखना खोज्यौ, तिम्रो भगाएको कपडा पनि च्यातिकन पनि मखना खोज्यौ। मखना हर याद आयो मखना बाबुबाट। अनि ए बाबुबाट, तिमी त मेरो काँचा बाबुबाट होइछौ, अनि मखना आमा चाहिँ कहाँ गएछ नि? हेर छिजी कुमारी, तिमीले भन्थ्यो नि मखना यसो केही छैन, यो कोही छैन, हेर त मखना नि रहेछ नि काँचाबाट पनि मखना खोजिआयो। ल मेरो त मखना त कति खुसी लागेको छ। के को खुसी लाग्नु हौ? केले खुसी लाग्नु? मखना भगा कान्छ बाबुबाट त खोज्दै आएको छ, मखना खुसी लाग्दैन? यो बगाले यो मुल्काले मखना भन्थ्यो नि मखना कोही छैन, अनि हेर आज कान्छबाट मखना खोज्दै आए, आज मखना मनमुटुमा कति बसे मर्छ रहेछ भने मखना लाग्यो। छोरो भेट्न जाने होइन? मेरो छोरो भेट्न ल ल कहाँ हो जाने? अब आफै बाटो देखाउनु है, म पछाडि उठेलिदिउँ। जारखा मान्छेलाई उठाउनै गाह्रो यार, है पोइन्ट कल परिसकेको छ बुढोको। मेरो छोरो यही गाउँमा बस्छ अरे, मेरो छोरो हरि। म आज खोजेर छोड्छु, भेट्दै पर्छ मैले आज भेट। मेरो छोरो हरि, मखना बाउ भन्छ मखना बल्ल खुसी लाग्यो, कान्छा पोटा मखना आएको तिमीले भन्थ्यो नि तेरो कोही छैन यो बगाले हेर्थ्यो, आज म भन्छु मखना कान्छा बड्डा रहेछ। के हेर्नु, बाउ पनि जड्यो, छोरो पनि जड्यो, हजुर। लाउरे हो लाउरे, आज त यो जेब पनि भरि छ,
यो जे पनि भरि छ गाउँ भोरि निर्णय सगर हिँड्ने एउटा बुढी सम्हाल्न सक्ने के मुखिया हे लाउरी भाइ पनि आफू त मुखिया हो त्यति आँट हिम्मत नभएको मान्छे कहाँ हो र बुढीलाई जता ततरे पनि हुँदैन यता सहयोग गर्ने उता सहयोग गर्ने हुँदैन त चाहिँ हिँड्दै गर्छ के कुरा गर्छौ तिमी कुकुरलाई घिउ पर्दैन भन्थे साँच्चै र तिनलाई लाउन खाना दिएकै थिएँ सुख सुविधा दिएकै थिएँ दिनभरि जहाँ गए पनि बेलुका घरमा आएकै थिएँ अनि तिनको आवश्यकता मैले पुरा गरेकै थिएँ के भन्नु लाउरे भाइ यस्तै रहेछ जति खाना लाउन दियो सुख दियो त्यति नै मातिन्छ भन्थ्यो हो र चाहिँ मुखिया बा यो मुटुको व्यथा कसलाई के थाहा यति पनि कुरो बुझ्दैनौ लाउरे भाइ तपाईँले भने कुरा सही हो मुखिया बा पैसा मात्रै ठुलो कुरो होइन नि त बुढीलाई बिहान दिउँसो बेलुका के खान्छे के खान्छे भनेर कोचाइ कोचाइ खाइयो एकातिर भने अर्कोतिर हामी कमाएर रमाएर पनि तर त्यो पैसा कमाएर रमाएर मात्रै हुँदो रहेछ क्या लाउरी भाइ बुढी अहिले छैन हेर आफै खाना पकाउनु पऱ्यो कहिले होटलमा खानु परिहाल्छ छ हेर त यो समस्या त्यस कारणले पैसा मात्रै ठुलो होइन क्या लाउरी भाइ हेर त ऊ ती गरिबका गाउँमा बसेका छन् बुढाबुढी सँगै छन् साथ पाएका छन् मर्दा पर्दा एकाकार भनेका छन् यस्तो बुझाइ त को पल्ला आनन्द आउँदो रहेछ त लाउरी भाइ के गर्ने हामी त पैसा छ धनी छौँ भनेर भनियो तर जिन्दगी के गर्ने लाउरी भाइ हो मुखिया बा पैसा भन्दा बुढी ठुलो रहेछ मुखिया बा हो नि लाउरी भाइ हामी त पैसामा रमाउन खोज्ने कोटिका अभागी पुरुष पो रहेछौँ त हो मुखिया बा हो अभागी नै हो न्याय दिनु पर्यो के न्याय दिनु पर्यो आफै त यहाँ अन्यायमा छु म त ठुलो समस्या पऱ्यो देख्नु भयो समस्या देख्नु पऱ्यो केटी मान्छेहरूलाई अझै केस लाग्ला होइन कतिको न्याय गरियो यस्तो त मैले देखेकै थिइनँ भने के हो यो सुरक्षा छैन मुखिया बा मेरो जानु सुरक्षा छैन लाउनु के देख्नु पऱ्यो यो आज यो यत्रो न्याय हिसाब गरियो आज यो के आइलायो मलाई यो आज यो यिनलाई मैले यसरी त कहाँ छोडवा भोलि कहाँ जाउला तिमीहरू पख त्यसै छोडौला मैले के हो मुखिया यो गाउँको
कस्तो हानेर मरे छन्। गाउँको मुखिया हो, यसै छोड्छु भने होला यिनीहरूले। के गर्ने लाउरी भाइ, न्याय माग्न आएको थियो, त्यसलाई बचाउँ भन्दाखेरि उल्टै धोबी खायो। उसले पनि खायो, मैले पनि खायो। अरू को हुनु लाउरे भाइ? प्याउली र छिसी कुमारी अर्को एउटा साथमा थिए। प्याउली र छिसी कुमारी रे अरू थियो रे? को रहेछ त्यो? के भएर के बजाउनु पर्दैन लाउरे भाइ? के को बजाउनु नि? केटा मान्छे भए पो बजाउनु। केटी मान्छे हातपात गऱ्यो भने अर्को आरोप आउला भन्ने पिर के गर्नु लाउरे भाइ? आज मुखिया घर जाने हो, बाबुबाट मखना छु। मुखिया बा भोटा नमस्कार। यो गाउँको मुखिया यसले पनि हँसाउँछ। बुढो भइयो, कपाल फुल्यो, आँखी भौ बसे, चस्मा लगाइया छ। कतिको न्याय गरियो, कति कमाइयो, कति रमाइयो, कतिसँग सङ्गत गरियो। यो अचम्म कुरा गर्छ यसले, दङ परे म त। अरूले त माइली बुढी, कान्छी बुढी सौता जम्मा गर्थे, यसले त कान्छो भाउ ल्याए भन्छ बा। यो बोगालोले, यो मुल्काले मुखना ढेपेका छन्, मुखना सराबे उता झोल खानु मुल्छु। आज हेर्नु त मुखना दिन आएको छु, मेरो कान्छा बड्डा मुखना खुत्दै आएको छु। आज मुखको लागि कहिले माया गर्छ? तिमीले नै भने होइन, यो मुल्काले भने होइन, त्यसलाई केही छैन। सकिन हरि सकिन, धेरैको न्याय निसाब गरेँ, तर तेरी आमाको न्याय निसाब मैले कहिल्यै सकिनँ। कहिले यो बुढो भन्छे, कहिले ऊ बुढो भन्छे, कहिले कता हिँड्छे, हैरान परिसके म त। तेरो आमाको मायाले मलाई सहयोग गर्यो, बोझ्न पनि छैन अरे, घाँटी अलि खस खस आयो जस्तो छ अरे, तुच्च दिन पाए अरे भन्छ कि छोरा अरे। मगना छग परे दङ्ग परे, मगना अचै मान्छ यहाँ बाबुबाट के गर्नु? मगना खल्ती रुपियाँ नभए पनि उधार चलाउने मान्छ, मगना छु नि बाबुबाट हो, क्या नदिन्छ गर्छ बाबुबाट, मगना छु। तिमीले मगना खोजिकन आयो, मगना त्यही ढुक्क मानेको छु बाबुबाट। छोरोहरूलाई भेटेर खुसी लाग्यो मलाई छोरोहरू। हरि, अहिले फेरि तैँले कान्छा बड्डा भन्दै हिँड्छस्, तेरो न्याय गरौँ भनौँ भने आफै अन्याय परेको छु। आफ्नो घरमा बुढी छैन, तँलाई के न्याय दिनु? तँलाई कसरी न्याय दिनु मैले? म त्यसको कान्छा बाबु मुखिया बा। घोटे नमस्कार मुखिया बा। तिम्रो न्याय अब नहोला जस्तो छ, जाउँ। म त अब कान्छा बाबुबाट आएँ, मङ्ग त खुसी छु। तिमीहरूलाई कचराको न्याय दिने कान्छा बाबुबाट र मङ्गना बोस्छु। के भाइ, यो हरिको काका र यो जवान खाएर ह।
के भाइ कहिलेदेखि कहाँ खाइरहेको यिनीहरूले बुढी कान्छी हुन्छ, आमा कान्छी आमा हुन्छ, बाउ पनि कान्छा बाउ हुन्छ। संसारमा विचित्र बनाइहाल्थे, मगना कान्छा बाउ बोटा छन्, मगना यिनीलाई माया गरेर मर्छु, मैले मगना माया गरे त्यही भएर यिनीलाई मैले कान्छा बाउ बोटा भने हो। तिमीले हेर्न तुलना गर्न मिल्छ? मगना बोल्छु बाउ बोटा उठे, मगना छु कान्छा बाउ त भन्यो पकाइ, यसको छोरो हो कि क्या हो? त्यही त दुईजना ट्वाके ट्वाके रहेछन्, यसको बुढी यसको आमा, तिनजना छ। पहिला गइसक्यो, योलाई पनि छोडेर गइसक्यो। त्यही त भने हेर न दिनमै रमिता, कान्छा बाउ र छोरोको छोरो अरे घर पुऱ्याइन्छु भनेर लिएर आएको। आई बाउसर यहीँ बसिरहनु न, म पनि लाग्यो। होइन के भयो फेरि के को चौकी चौकी भन्दा के? तिमीले मलाई एकचोटि खाना खुवाउनु सक्दैन भनेर तिमीले मलाई यसो गरेको, तिमीले त्यही भएर मलाई भित्राउन नचाहेको अहिले आएर भन त। बरु तिमी हुन्छ भन न, म दुःख गरेर भने तिमीलाई पाल्छु, बरु म पाल्छु तिमीलाई। बुझ्दिनँ के बुझ्दिनँ, त्यसो नभन न के प्लिज। मैले कसरी छोड्नु बाल बच्चा? तिमीले किन पहिला सोचेन त तिम्रो बाल बच्चा तिम्रो बुढी छ भनेर? थाहा भए किन नसोचेन मायालाई? तिमीलाई थाहा थियो कि थाहा थियो माया गर्ने मेला गर्यो, अहिले मलाई मात्रै उल्टो देख्यो तिमीले। सक्दिन म दुई दुईवटा घर बसाल्न सक्दैन भन्यो किन किन तिमीले यस्तो गर्यौ त? पहिले सोच्नु पर्थ्यो नि त तिमीले। कहिले मर्छु भन्छ, कहिले जेल पठाउँछु भन्छ, तर मर्ने रहर छ नि त। बर तँलाई पनि मार्छु, म पनि मर्छु, आइज तँलाई मार्छु, तँलाई पनि मार्छु म। तिमी मलाई मार्ने मन तिमीलाई मार्छु, थाहै छ तँले मर्ने म पनि मर्ने। तिमीहरू